एकदलीय तानाशाही व्यवस्था रोज दिन कि बहुदलीय लोकतान्त्रिक संघीय शासन व्यवस्थालाई रोज दिन। अब यो कुरा उठिसकेको परिस्थितिमा नेपाल भरिका लोकतन्त्रवादीहरू अहिले एक ठाउँमा उभिएको छ, एकदलीय तानाशाही व्यवस्था मन पराउने कम्युनिस्टहरू अर्का खित्तामा उभिएका छन्। अब यो विकासका दृष्टिकोणले, उन्नतिका दृष्टिकोणले हामीहरू कसले बढी विकास गरेका होलाउ त्यो पक्षमै भन्ने हो भने पनि सिन्धुपाल्चोकका कम्युनिस्ट मात्रै होइन, यो तिन नम्बर प्रदेशका कम्युनिस्टहरू एक भयो भने पनि त्योभन्दा बढी काम हामी सिन्धुपाल्चोकले मात्रै गर्न सक्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने मैले अहिले पनि भने, प्रेताले भने पनि रहनु भएको छ, अब एकदलीय तानाशाही व्यवस्था रोज्ने कि लोकतान्त्रिक सङ्घीय समावेशी शासन प्रणाली रोज्ने। त्यस कारणले अब हामी त्यसै कारणले लोकतान्त्रिक गठबन्धन अहिले बनेको छ, स्थायी सरकार बनाउने हो भने प्रजातान्त्रिक शक्तिको गठबन्धन अनि बाह्य त्यो अनिवार्यता अन्तमा गएर सबैलाई खट्यो र आज लागु भयो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो अनिवार्यता आज होइन, धेरै अगाडिदेखि खट्ने कुरा हो, गर्नुपर्ने विश्वास लिएका पक्ष हुनुहुन्छ साथीहरू। प्रजातन्त्रको विकल्प छैन, उदारताको विकल्प छैन, साम्यवादी मुलुकहरूले सम्म अहिले उदार अन्तर्गतको बाटो छाडे। चीन जस्तो साम्यवादी मुलुकले आर्थिक साम्यवादको आर्थिक बाटो चल्दैन भनेर उदार अर्थतन्त्रको बाटो छान्न बाध्य।